नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा हामीले चाहिँ मल्टिप्लिकेसन, डिभिजन, सब्ट्र्याक्सन, एडिसन हामीले पढेको थियौँ र कसरी गरिन्छ र तिनीहरूलाई गरिने प्रोसेस कस्तो हुन्छ भनेर हामीले सिकिसकेका थियौँ र आज हामी मल्टिप्लिकेसन फेरि दोहोऱ्याउनेछौँ। ल सुरु गरौँ वानबाट। वानको त सबैलाई आउँछ होला, यदि आउँदैन भने मसँगै गर्नुहोस्। कपी र पेन लिएर, यही कपी र पेन लिनुहोस्, छेउमा आएर बस्नुहोस्, मोबाइल ल्यापटप जेमा हुनुहुन्छ, अनि गर्न थाल्नुहोस्। वान इन्टु वान इक्वल्स टु वान, वान इन्टु टु इक्वल्स टु टु, वान इन्टु थ्री इक्वल्स टु थ्री, वान इन्टु फोर इक्वल्स टु फोर, वान इन्टु फाइभ इक्वल्स टु फाइभ, वान इन्टु सिक्स इक्वल्स टु सिक्स, वान इन्टु सेभेन इक्वल्स टु सेभेन, वान इन्टु एट इक्वल्स टु एट, वान इन्टु नाइन इक्वल्स टु नाइन, वान इन्टु टेन इक्वल्स टु टेन। अब हामीले यो कसरी गर्ने भनेर अगाडि नै बुझाएको थियौँ र अब फेरि बुझौँ। यो वान इन वान इन्टु टु इक्वल्स टु टु कसरी भयो त? मल्टिप्लिकेसन भनेको वान वानलाई दुईचोटि एड गर्ने, त्यसपछि आउँछ वान। वान प्लस वान भनेको कति हुन्छ? टु। अब वान इन्टु थ्री इक्वल्स टु थ्री, कसरी थ्री आयो त? वानलाई तिनचोटि प्लस गर्ने, वान प्लस वान प्लस वान। वान प्लस वान भनेको टु, टु प्लस वान भनेको थ्री हो, त्यसरी थ्री निक्लिन्छ। मल्टिप्लिकेसनमा सबैमा त्यही नै हुने हो, सेम यही हो। जस्तै अब वान इन्टु नाइन इक्वल्स टु नाइन भनेको किन? वानलाई नाइनचोटि प्लस गर्नुपर्छ, वान टु थ्री हो फाइभ सिक्स सेभेन एट नाइन, नाइनचोटि यो दुइटा जोड्दा टु, यो दुइटा जोड्दा टु, यो दुइटा जोड्दा टु, यो दुइटा जोड्दा टु, अनि टु र यो वान जोड्दाखेरि हुन्छ थ्री, यहाँ वानै निक्ल्यो। अब यो दुइटा जोड्दा आउँछ फोर, यो दुइटा जोड्दा आउँछ फोर, यो एउटा आयो, वानै आयो। अब यो दुइटा जोड्दा हुन्छ एट, अनि यो तल आयो वान। अब यो दुईवटा जोड्दा आउँछ नाइन, त्यसैले नाइन यहाँ किन आएको भन्दाखेरि यो यत्रो लामो देखाउनु पर्दैन, आफूले मनमा नैमा यो कोर्ने हो र यो गर्नु पनि हुँदैन, यसरी नै गर्नुपर्छ हामीले चाहिँ। यो के कोर्नु हुँदैन, हामीले मनमा नै अथवा इमेजिन गरेर गर्नुपर्छ, यो कपीमा कोर्न मिल्दैन। अथवा तपाईँले यस्तो कपीको छेउमा यस्तो स्लाइड तानेर र माथि रफ भनेर लेखेर यहाँ गर्न सक्नुहुन्छ, तर नगरी गर्नुभयो भने तपाईँलाई चाँडै याद हुनसक्छ, त्यसैले नगरी गर्दा धेरै राम्रो। ल अब टुको गरौँ। टु इन्टु वान इक्वल्स टु टु, टु इन्टु टु इक्वल्स टु फोर, टु इन्टु टु होइन सरी
टू पछि आउँछ थ्री, टू इन्टु थ्री इक्वल्स टु टू थ्री जा सिक्स, अनि टू इन्टु फोर इक्वल्स टु टू वान जा टू, टू टू जा फोर, टू थ्री सिक्स, टू फोर जा एट, टू इन्टु फाइभ इक्वल्स टु टेन, टू इन्टु सिक्स इक्वल्स टु ट्वेल्भ, टू इन्टु सेभेन इक्वल्स टु फोर्टिन, टू इन्टु एट इक्वल्स टु सिक्सटिन, टू इन्टु नाइन इक्वल्स टु एटिन, टू इन्टु टेन इक्वल्स टु ट्वेन्टी। अब हामीले गरिने भनेको यो एड गरेर मात्र, यही एउटा मात्र प्रोसेस होइन, दुईवटा अझै एउटा दुईवटा पनि छ। यहाँ हामीले के गर्न सकिन्छ, यसमा वान प्लस गऱ्यो भने आउँछ टू, टूमा टू प्लस गऱ्यो भने आउँछ फोर, थ्रीमा थ्री प्लस गऱ्यो भने आउँछ सिक्स, यहाँ जति छ त्यसमा त्यति नै जोड्यो भने यहाँ आउँछ त्यसको एन्सर। जस्तै अब टू फोर जा एट भयो होइन, अनि थ्री फोर जा कतिवटा ट्वेल्भ, कसरी ट्वेल्भ आयो एट, कसरी आयो भन्दाखेरि एट प्लस एट कति हुन्छ, यस्तो चाहिँ गर्न मिल्दैन भनेर मैले भनेको, यस्तो गर्नु हुँदैन, यो गरेको मिल्दैन, यो चाहिँ गर्न मिल्छ कि चिटिङ गर्न मिल्छ भनेर मख पर्नु भयो होला, यस्तो चाहिँ गर्न मिल्दैन। अब अर्कोतिर जाउँ, तर अर्को एउटा पनि छ, टू टूमा टू जोड्यो भने कति आउँछ, यो टू प्लस टू भयो भने फोर आउँछ, फोर प्लस टू आयो भने फोर फाइभ सिक्स हुन्छ, सिक्स प्लस टू भयो भने सिक्स सेभेन एट हुन्छ, एट प्लस टू भन्यो भने टेन हुन्छ, टेन प्लस टू भने टुवेल्भ हुन्छ। हो यसरी नि गर्न मिल्छ, तर यो चाहिँ चिटिङ हुन्छ, यसरी चाहिँ लेखेर गर्न मिल्दैन, यो चाहिँ चिटिङ भनेर मानिन्छ। तर मैले किन भनेको भन्दाखेरि यसरी पनि गर्न मिल्छ, त्यही एउटा मात्र तरिका होइन, यो एड मात्र गरेर होइन, यसरी पनि गर्न मिल्छ भनेर मैले भनेर सिकाएको। तर यस्तो चाहिँ गर्नु हुँदैन, यो चाहिँ चिटिङ मानिन्छ। ल अर्को, अब टू पछि आउँछ थ्री, थ्री इन्टु वान इक्वल्स टु थ्री, थ्री इन्टु टू इक्वल्स टु सिक्स, थ्री इन्टु थ्री इक्वल्स टु नाइन, थ्री इन्टु थ्री इक्वल्स टु ट्वेल्भ, थ्री फेरि मिस्टेक भयो, थ्री इन्टु थ्री होइन, वान टू थ्री त्यसपछि आउँछ फोर, थ्री इन्टु फाइभ इक्वल्स टु फिफ्टिन, थ्री इन्टु सिक्स इक्वल्स टु एटिन, थ्री इन्टु सेभेन इक्वल्स टु ट्वेन्टी वान, थ्री इन्टु एट इक्वल्स टु ट्वेन्टी फोर, थ्री इन्टु नाइन इक्वल्स टु ट्वेन्टी सेभेन, थ्री इन्टु टेन इक्वल्स टु थर्टी। यो पनि बुझ्नुभयो होला होइन तपाईँले, थ्रीमा वान एड हुँदा थ्री होइन, यो थ्रीलाई एकचोटि एड गर्दा, थ्रीलाई एकचोटि कसरी गरिन्छ त, थ्री त थ्री नै हो, त्यसैले थ्री, थ्रीलाई दुईचोटि एड हुँदा थ्री प्लस थ्री गर्दा आउँछ सिक्स, अब थ्रीलाई तिनचोटि एड हुँदा गर्दा हुन्छ नाइन, त थ्रीलाई एकचोटि भनेपछि थ्रीलाई थ्रीलाई एकचोटि एड गर्ने होइन, यो भनेको दुईचोटि, दुईवटा थ्री छ नि त, त्यसैले दुईवटा भयो, यो हुँदैन, यो एकचोटि भनेर मानिँदैन, एकचोटि थ्री इन्टु वान भनेको थ्री नै हुन्छ, थ्री इन्टु वान भने थ्री इन्टु जेरो भने जस्तै हो, थ्री इन्टु वान भने थ्रीलाई एकचोटि एड गर्ने, एकचोटि कसरी एड गर्न मिल्छ, यो गऱ्यो भने दुईवटा थ्री हुन्छ,
दुईटा थ्री भएपछि टू भइगयो, त्यसैले थ्री इन्टु जेरो भनेर मान्न पनि मिल्छ, तर लेख्न चाहिँ थ्री इन्टु वानै लेख्नुपर्छ। ल हामीले वान, हामीलाई वान आयो र यसलाई कसरी भन्ने पनि हामीले बुझ्नुपर्छ, र यो हामी चाहिँ लास्टमा बुझ्छौँ। थ्री पछि आउँछ फोर, फोर इन्टु वान इक्वल्स टु फोर, फोर इन्टु टु इक्वल्स टु एट, फोर इन्टु थ्री इक्वल्स टु ट्वेल्भ, फोर इन्टु फोर इक्वल्स टु सिक्सटिन, फोर इन्टु फाइभ इक्वल्स टु ट्वेन्टी, फोर इन्टु सिक्स इक्वल्स टु ट्वेन्टी फोर, फोर इन्टु सेभेन इक्वल्स टु ट्वेन्टी एट, फोर इन्टु एट इक्वल्स टु थर्टी टु, फोर इन्टु नाइन इक्वल्स टु थर्टी सिक्स, फोर इन्टु टेन इक्वल्स टु फोर्टी। यसमा पनि त्यही नै प्रोसेस हो, हामीले जसरी वान टू र थ्रीमा गऱ्यौँ यो फोरमा पनि त्यही नै हुन्छ। यो कसरी गऱ्यौँ भन्दाखेरि फोरलाई एकचोटि यो एक भनेर नमान्ने, यहाँ लेख्न चाहिँ वानै लेख्नुपर्छ तर एक भनेर नमान्ने, यसलाई टू जेरो भन्नुपर्छ। फोर इन्टु टू इक्वल्स टु एट कसरी भयो, फोरलाई दुईचोटि एड गर्ने, फोर प्लस फोर इक्वल्स टु एट, यही नै हो। अनि फोर इन्टु नाइन इक्वल्स टु थर्टी सिक्स कसरी भयो भन्दाखेरि फोरलाई नाइनचोटि एड गर्ने, जस्तै अब यिनीहरूले एड गर्ने, अब यो सबै एड गरेपछि निक्लिन्छ थर्टी सिक्स, नभए हामी गर्न पनि सक्छौँ। फोर प्लस फोर भनेको हुन्छ एट, अनि फोर प्लस फोर भनेको एट हुन्छ, फोर प्लस फोर प्लस फोर भनेको, फोर प्लस फोर भनेको एट हुन्छ, फेरि फोर प्लस फोर भनेको एट हुन्छ, फोर प्लस फोर भनेको एट हुन्छ, फोर प्लस फोर भनेको एट हुन्छ, यो फोर तल झारौँ। अब एट प्लस एट भनेको चाहिँ कति हुन्छ त, एट प्लस एट हुन्छ सिक्सटिन, र यो एट र एट प्लस एट हुन्छ सिक्सटिन, यो फोर तल गयो। अब सिक्सटिन प्लस सिक्सटिन त कति हुन्छ त भन्दाखेरि सिक्सटिन प्लस सिक्सटिन हुन्छ थर्टी टू, थर्टी टू अनि यो फोर तल झऱ्यो फोर। अब थर्टी टू प्लस फोर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि थर्टी टू, थर्टी टू प्लस फोर भनेको थर्टी सिक्स हुन्छ। यो थर्टी सिक्स किन लेखिएको, हामीले किन गरेको भन्दाखेरि फोर नाइन जा थर्टी सिक्स किन निक्लियो भनेर हामीले यो प्रोसेस गरेर हेरेको। यो तपाईँले रफ बनाएर लेख्न पनि सक्नुहुन्छ, यतिकै फियर कपीमा लेख्न सक्नुहुन्न तपाईँले, हो। ल अब लेखौँ फाइभको, ओ फाइभको लेखौँ, फाइभ इन्टु वान इक्वल्स टु फाइभ, फाइभ इन्टु टु इक्वल्स टु टेन, फाइभ इन्टु थ्री इक्वल्स टु फिफ्टिन, फाइभ इन्टु फोर इक्वल्स टु ट्वेन्टी, फाइभ इन्टु फाइभ इक्वल्स टु ट्वेन्टी फाइभ, फाइभ इन्टु
सिक्स इक्वल्स टू 30, 5 इंटू 7 इक्वल्स टू 35, 5 इंटू 8 इक्वल्स टू 40, 5 इंटू 9 इक्वल्स टू 45, एंड 5 इंटू 10 इक्वल्स टू 50. क्या हामीले यो 4 मा जुन रूल लागू भएको छ यो 5 मा पनि हुन्छ. यो 5 लाई एकचोटि होइन 0 चोटि एड हुँदा कति हुन्छ 5 हुन्छ. 5 प्लस 5 भनेको 10 हो, अनि फेरि 5 प्लस 5 प्लस 5 भनेको 15 हो भनेर हामीले बुझ्यौँ. यसमा जे छ यसमा त्यही हुन्छ. हरेक मल्टिप्लिकेसनमा यो 1, 2, 3, 4, 5 टेनसम्म मात्र होइन, 100 1000 लाखमा जहाँसम्म पुग्छ त्यहीसम्म सेम हुन्छ. यो तपाईँलाई यो चाहिँ तपाईँलाई हरेक म्याथमा चाहिने हुन्छ, त्यसैले यो अलिक ध्यान दिएर पढ्नुपर्छ तपाईँले. हरेक म्याथ भन्नाले सी म्याथहरू ठुल्ठुलो दाईहरूको म्याथमा पनि यो चाहिँ चाहिन्छ. मल्टिप्लिकेसन म्याथमा जरुरी हुन्छ. मल्टिप्लिकेसन, डिभाइड, प्लस एन्ड माइनस. अब जाउँ अर्कोमा, सिक्समा जाउँ. सिक्स इन्टु 1 इक्वल्स टु 6, 6 इन्टु 2 इक्वल्स टु 12, 6 इन्टु 3 इक्वल्स टु 18, 6 इन्टु 4 इक्वल्स टु 24, 6 इन्टु 5 इक्वल्स टु 30, 6 इन्टु 6 इक्वल्स टु 36, 6 इन्टु 7 इक्वल्स टु 42, 6 इन्टु 8 इक्वल्स टु 48, 6 इन्टु 9 इक्वल्स टु 54, 6 इन्टु 10 इक्वल्स टु 60. 1 सबैमा त्यही नै लागू भएर आइरहेको छ हामीले देख्न सक्छौँ. त्यही भएको छ कि छैन, यसमा त्यही नै हो. 2 प्लस 0 एड भयो भने 2 नै हुन्छ. 2 टू एड 2 दुईचोटि एड गर्यो भने हुन्छ 4, अनि 2 3चोटि एड गर्यो भने हुन्छ 6 हो. त्यसरी नै सबैमा त्यही नै भएको छ. हामी कहाँसम्म पुग्यौँ? 6 सक्यौँ. अब गरौँ 7 इन्टु 1 इक्वल्स टु 7, 7 इन्टु 2 इक्वल्स टु 14, 7 इन्टु 3 इक्वल्स टु 21, 7 इन्टु 4 इक्वल्स टु 28, 7 इन्टु 5 इक्वल्स टु 35, 7 इन्टु 6 इक्वल्स टु 42, 7 इन्टु 7 इक्वल्स टु 49, 7 इन्टु 8 इक्वल्स टु 56, 7 इन्टु 9 इक्वल्स टु 63, एन्ड 7 इन्टु 10 इक्वल्स टु 70. यसमा पनि त्यही नै भएको छ. 7 पछि आउँछ 8, 8 इन्टु 1 इक्वल्स टु 8, इन्टु 1 इक्वल्स टु 8, 8 इन्टु 2 इक्वल्स टु 16, 8 इन्टु 3 इक्वल्स टु 24, 8 इन्टु 4 इक्वल्स टु 32, 8 इन्टु 5 इक्वल्स टु
8 into 6 पछि आउँछ 7 8 into 7 equals to 56 8 into 8 equals to 64 8 into 9 equals to 72 and 8 into 10 equals to 80 यसमा पनि सेम नै भएको छ यो हरेकमा सेम हुन्छ भनेर मैले अगाडि नै भनिसकेँ र फेरि भन्छु 1 देखि 10 सम्म अथवा 1 देखि 20 अथवा 30 सम्म मात्र होइन 1 देखि लाख करोड मिलियन जहाँसम्म जान्छ त्यहाँसम्म यही नै हो मल्टिप्लिकेसन भनेको 8 पछि आउँछ 9 9 into 1 equals to 9 9 into 1 equals to 9 9 into 2 equals to 18 9 into 3 equals to 27 9 into 4 equals to 36 9 into 5 equals to 40 45 9 into 6 equals to 54 9 into 7 equals to 63 9 into 8 equals to 72 9 into 9 equals to 81 यसिन एन्डराइटिङ अलि राम्रो भएन 9 into 9 equals to 81 9 into 10 equals to 90 ल यसमा पनि सेम नै भएको छ हामीले सबैमा बुझ्नुपर्छ 1 देखि 9 सम्म र 9 देखि जतिसम्म भए पनि सेम यही नै हो 9 + 0 भनेको 9 नै हुन्छ 9 + 9 into 2 भनेको 9 लाई 2 चोटि जोड्नु हो 9 + 9 भनेको 18 कुरो बुझ्नु भएन सबैमा त्यही हुन्छ 9 into 6 भनेको के हो भन्दाखेरि 9लाई 6 चोटि जोड्नु हो 9 + 9 + 9 + 9 + 9 + 9 1 2 3 4 5 6 अब यति जोड्यो भने कति निक्लिन्छ त 9 into 9 भनेको 81 निक्लिन्छ होइन 9 into 6 भनेको चाहिँ 54 निक्लिन्छ यहाँ जे निक्लास यहाँ पनि त्यही नै निक्लिन्छ र यहाँ जे निक्लास यहाँ त्यही निक्लिनु पर्छ अब यो पछि छ 10 को पनि इजी हो 1, 5 र 10 को सबभन्दा इजी हो अब 10 को लेखौँ 10 into 10 होइन 10 into 1 हो 1 equals to 10
15 into 2 equals to 20. 10 into 3 equals to 30. 10 into 4 equals to 40. 10 into 5 equals to 50. 10 into 6 equals to 60. 10 into 7 equals to 70. 10 into 8 equals to 80. 10 into 9 equals to 90. र 10 into 10 equals to 100. 100 ल यो कसरी 100 भयो भन्दा फेरि पनि 10 लाई 10 चोटी प्लस गर्यो भने 10 प्लस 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 10 कचोटी भयो त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 10 भयो हैन? यो र यो गर्यो भने 20 हुन्छ. यो र यो गर्यो भने 20 हुन्छ. यो र यो गर्यो भने 20 हुन्छ. यो र यो एड गर्यो भने 20 हुन्छ. र यो एड गर्यो भने 20 हुन्छ. अनि 20 र 20 एड गर्यो भने 40 हुन्छ. 20 र 20 एड गर्यो भने 40 हुन्छ. यो 20 यतिकै निक्ल्यो. 40 र 40 गर्यो भने 80 हुन्छ. 20 फेरि निक्ल्यो. अनि 80 र 20 गर्यो भने 100 हुन्छ. त्यसरी 100 निक्लेको हो. ल अब हामीले के बुझ्नु पर्यो भन्दा फेरि लास्टमा हामीले मल्टिप्लिकेसन पनि आयो हामीलाई है यो पनि आयो यति यति हामीलाई आयो यति आयो कि आएन वानको आयो टूको आयो थ्रीको आयो फोरको आयो फाइभको आयो सिक्सको आयो सेभेनको आयो एटको आयो नाइन र टेनको आयो तर हामीले यसलाई प्रोनाउन्स कसरी भन्ने कसरी यसलाई पढेर सुनाउने भन्दाखेरि जस्तै लेखौँ जस्तै हामी टु वान्जाकै भनौँ है टु वान्जा भनेको छु मैले कस त्यस्तो टु वान्जा भनेर भन्ने होइन यसलाई कसरी लेखिन्छ भन्दाखेरि टु इन्टु वान इक्वल्स टु टु बोलाई टु वान इज भनिन्छ टु टु वान इज टु भनिन्छ टू भनिन्छ टू इन्टु टू इक्वल्स टु फोर भनेकोलाई टू टू टुज आर फोर यस्तै भनिन्छ टू टेन वान इज टेन टेन टुज आर ट्वेन्टी टेन थ्रिज आर थर्टी टेन फोर्ज आर फोर्टी टेन फाइभ आर फिफ्टी टेन सिक्स आर सेभेन्टी टेन सेभेन्ज आर सेभे ए 10 7s are 70, 10 8s are 80, 10 9s are 90, 10 10s are 100. हो त्यस्तै भनिने हो तर 1 लाई चाहिँ 10 1 is 10, 2 1 is 2, 5 1 is 5, 4 1 is 4, 6 1 is 6 भनिन्छ. सुरुको 1 लाई चाहिँ सुरुको 1 लाई चाहिँ हामीले 1 is भनिन्छ र त्यसपछिको लाई चाहिँ r भनिन्छ. आर भनिन्छ यो यसको नि त यो यसलाई इज भनिन्छ र यतिलाई आर भनिन्छ यसलाई पनि आर भनिन्छ यतिलाई इज भनिन्छ सबैमा त्यही नै हो वान भनेपछि इज हुन्छ त्यसपछि टू थ्री फोर जति भए पनि आर हुन्छ
आज हामीले कति बुझ्यौँ भन्दाखेरि वान वानको बुझ्यौँ, टूको बुझ्यौँ, मल्टिप्लिकेसन हामीले टेनसम्म बुझ्यौँ हो कि होइन? हामीले टेनसम्म मल्टिप्लिकेसन भन्न आयो कि आएन हामीलाई? टू वान इज टू, टू टू आर फोर भनिन्छ। टू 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 आएपछि यो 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 टू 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 यो आएपछि आर भनिन्छ, र यो वानलाई चाहिँ इज भनिन्छ भनेर हामीले बुझ्यौँ। मल्टिप्लिकेसन वानदेखि टेनसम्म पनि हामीले बुझ्यौँ, र हामीले यसलाई कसरी यसरी लेख्ने भनेर एड गरेर लेख्ने भन्ने पनि बुझ्यौँ। र तपाईँले यहाँ मैले पढाएको केही बुझ्नु भएन अथवा अर्कै जान्ने इच्छा छ भने तपाईँहरूले हामीलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ 9849595895 तपाईँले कल गरेर हामीलाई भन्न सक्नुहुन्छ तपाईँको प्रब्लम अथवा तपाईँलाई कुनै पनि च्याप्टर अथवा कुनै सब्जेक्ट अर्कै सब्जेक्ट पढ्न मन छ भने तपाईँले यसमा फोन गर्नुभयो भने अथवा एसएमएस गर्नुभयो भने तपाईँलाई अवश्य नै अर्को भिडियोमा तपाईँले यही पाउनुहुनेछ र तपाईँको प्रब्लम सल्भ पनि भएर निक्लिनेछ। अहिलेको लागि चाहिँ थ्याङ्क यू।